नेपालमा बाहिरबाट इन्डिया तथा नेपालको तराई भागबाट हिन्दू धर्मावलम्बीहरू पशुपतिनाथमा आउँछन् अनि शिवको पूजा शिवको भक्ति लगायतका विभिन्न कार्यक्रमहरू गर्छन् अनि सामाजिक रूपमा चाहिँ तराईबाट अथवा इन्डियाबाट मान्छेहरू काठमाडौँमा आएर यो शिवरात्रिको बेलामा आउने हुनाले शिवरात्रिपछि जाडो सकिएर गर्मीको सुरुवात भनेर सङ्केत गरिने पनि बुझिन्छ सामाजिक रूपमा र अनि मलाई म आफै पनि शिवरात्रिको साह्रै धेरै ज्ञान त छैन तर मलाई यहाँ एकजना साथीले सेयर गर्नुभएको कुरा यहाँ फेसबुकमा राखेको हुनाले यहाँहरूलाई स्वागत गर्दै अलिकति यहाँ राख्न चाहेँ यसमा एउटा कथा जस्तै छ र मलाई मन परेको हुनाले मैले यहाँ सेयर गर्नु खोजेँ यसमा के लेखेको छ भने वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले नेपाल भारत अमेरिका बेलायत लगायतका विश्वका धेरै देशहरूमा महाशिवरात्रि पर्व भगवान् शिवको ज्योतिर्लिङ्ग निराकार रूपमा प्राकट्य दिनलाई महाशिवरात्रिको पूजाका रूपमा आराधना साधना भजन कीर्तन तन्त्र मन्त्र साधना गरेर हरेक वर्ष बडो धुमधामका साथ मनाइने गरिन्छ नेपाल र भारतका केही स्थानहरूमा देखिने नेपाल र भारतका केही स्थानहरूमा देखिने गरेका नागा साधुहरूको विषयमा विभिन्न शास्त्रहरूमा विभिन्न मत भए तापनि खास गरी शिवपुराणलाई नै मुख्य स्रोतको रूपमा लिने गरिन्छ शिवपुराण महापुराण भन्छ भगवान् शिवले नै दुईपटक नागा साधुको भेष धारेका थिए एकपटक अचेत अवस्थामा गरेका थिए भने अर्कोपटक त गरेका थिए सत्यदेवी देवता गरेपछि वीरभद्र भयो गई दक्षको टाउको अग्निकुण्ड हली दिएपछि दक्षपत्नी वीरणीको आराधनामा भगवान् शिवले दक्षलाई बोकाएको टाउको दिनुभयो दक्षलाई देवता दिनुभयो र सत्यदेवीको भाइ काममा राखी बौला चाहिँ यत्र त्यत्र हिँड्न लाग्नुभयो यसरी शिवजी दाना पानी त्यागेर बौला चाहिँ यसैको सम्झना स्वरूप पनि शिवरात्रिको रूपमा मानिन्छ र विभिन्न सबै चिज भए पनि हाम्रो संस्कार संस्कृति परम्परा र कल्चरलाई एकदमै श्रद्धा दिनको लागि जति श्रद्धा गर्नुभयो त्यति धेरै फल मिल्छ अहिले प्रत्यक्ष जति कम गर्नुभयो त्यति कम फल धेरै संसारभरिका धर्मप्रेमी संस्कारप्रेमी दाजुभाइ यमराजाय नमः पुष्पम फुल फलम फल कालो कलर का फूल वस्त्र वस्त्र कपड़ा वरुणाय नमः कलश वरुणाय नमः